केन्द्रबिन्दुको प्रस्तुति ट्रेन्डिङ एक्सप्रेसमा तपाईँलाई स्वागत छ म पूजा पन्त यस कार्यक्रममा हामी चिया गफदेखि संसदसम्मका गाउँदेखि सिंह समका बहसका विषयमा चर्चा गर्छौँ चीनिया कम्युनिस्ट पार्टी सीपीसी विदेश विभाग प्रमुख लियु जियान चाओ चार दिन भ्रमण का आईतबार बिहान काठमंडों आईपुगे का उनके राष्ट्रपति विद्यादेवी भंडारी प्रधानमंत्री तथा कांग्रेस का सभापति शेरबहादुर देववा अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी का अध्यक्ष पुष्पकमल दहाल कुमार सजावादी परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने कार्यतालिका मध्ये आज कंग्रेसका नेता र प्रधानमन्त्रीसँगको भेटवार्ता कार्यक्रम सम्पन्न भएको छ भने सोमबारबाट उनको राष्ट्रपति विद्यादेवी भण्डारी र अन्य कम्युनिष्ट नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ नेपालका कम्युनिष्ट पार्टीहरूलाई प्राथमिकता दिँदै आएको उत्तरी छिमेकी चीनले नेपाली कंग्रेससँग पनि सम्बन्ध विस्तार गर्न खोजेको छ ती भेटवार्तामा नेपाल चीन बीच द्विपक्षीय सम्बन्ध पार्टीगत सम्बन्ध नेपालमा विदेशी चासो चीनलाई पर्न सक्ने प्रभाव र एक चीन नीति लगायत विषयमा कुराकानी हुने बताइएको छ साथै उनले कम्युनिस्ट पार्टीहरूसँग भने पार्टी, पार्टी एकताको विषयमा जोड दिन सक्ने राजनीतिक वृत्तमा आङ्कलन छ संघीय र प्रदेश संसदका लागि चुनाव घोषणा हुन लागेका बेला हुन लागेको चिनिया उच्च अधिकारीहरूको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ स्मरण रहोस् विक्रमसम्भ दुई हजार चौरात्तर सालमा निर्वाचन हुनुअघि एमाले र माओवादीलाई मिलाएर निर्वाचनमा सँगै लान र त्यसपछि एकीकरण गर्नका लागि चिनिया पक्षले महत्त्वपूर्ण भूमिका खेलेको थियो चिनले नेपालमा कम्युनिस्टहरू मिल्नुपर्नेमा जोड दिँदै आइरहेको छ पछिल्लो केही समय नेपालमा अमेरिकी प्रभाव बढेको र आफ्नो कम भएको निष्कर्ष चिनले निकालेको छ आफ्नो भू राजनीतिक शक्ति सन्तुलन कायम गर्न र आगामी निर्वाचनमा वाम सहकार्यको अवस्था बुझ्न सिपिसीका वरिष्ठ अधिकारी नेपाल आएका हुन् चीनले नेपालमा दुई देशबीचको द्विपक्षीय सम्बन्ध र सुरक्षा मामिलालाई मात्र नभई राजनीतिक दलहरूबीचको सम्बन्धलाई समेत जोड दिएको छ नेपालमा राजतन्त्र रहँदा दरबारसँग नजिक रहेर काम गरेको उत्तरी छिमेकी चीनले विक्रमसम्म दुई हजार बैसठी त्रिसठीको दोस्रो जनआन्दोलनपछि भने नेपाल सरकारसँग एक चीन नीति र द्विपक्षीय सम्बन्धमा बढी जोड दिएको थियो राजतन्त्रको अवधिमा नेपालका कम्युनिस्टहरूले चिनिया कम्युनिस्ट पार्टी सिपिसीसँग सम्बन्ध विस्तार गर्न चाहे पनि चासो देखाएको थिएन बदलितो भू राजनीति र यसले आफ्ना छिमेक मार्फत आफ्नै देशमा समेत पार्न सक्ने प्रभावलाई ध्यानमा राखेर चिनले विक्रमसम्म दुई हजार चौरात्तर सालदेखि भने नेपालमा दलहरूसँग सम्बन्ध विस्तार गर्न थाल्यो त्यसमा चिनको पहिलो प्राथमिकता रह्यो नेपाल कम्युनिस्ट बीच एकता गराउने एउटै विचारधारा भएको कारण काम गर्न सहज हुने त्यसले आफ्ना छिमेकमा शक्तिहरूको प्रभाव समेत कम हुने ठहर गरेर चीनले नेपालका दुई ठूला कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी केन्द्रलाई पाँच वर्ष अघिको आम निर्वाचनमा सँगै मिलेर जानको लागि सहजीकरण गरेको थियो जसलाई नेपालका कम्युनिस्ट नेताहरूले चीनले नेपालका कम्युनिस्ट पार्टीमाथि सद्भाव राख्नु स्वाभाविक भन्दै टिप्पणी गरेका थिए यता कङ्ग्रेसका नेताहरूले काठमाडौँको पार्टीलाई बेजिङबाट चलाएको आरोप लगाएका थिए एमाले र माओवादी निर्वाचनमा मिलेर गए र त्यसपछि पार्टी एकता गरेर नेकपा बन्यो उक्त पार्टीले नेपालको संसदीय इतिहासमा बलियो बहुमत ल्याएर सरकारको नेतृत्व गर्यो पार्टीका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दहालले आफूहरू एउटा विमानका दुई सहचालक भएको भन्दै टिप्पणी पनि गरे नेकपाको बलियो सरकारमा रहदा चीनबाट उच्चस्तरीय भ्रमण पनि भाग लियो नेपालले ने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौता पारित गरेपछि चीनबाट यो दोस्रो उच्च तहको भ्रमण हो गत चैत्रको दोस्रो साता चिनिया विदेश मन्त्री वाङ यीले नेपालको तीन दिने भ्रमण गरेका थिए नेपालले ने अमेरिकी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी अस्वीकार गरेपछि भने चिनिया पक्षको पहिलो भ्रमण हो नेपालमा विक्रमसम्म दुई हजार चौरात्तरको निर्वाचन यता पाँच वर्षमा फेरि संसदीय निर्वाचन हुने पूर्व सन्ध्यामा उत्तरी छिमेकबाट यसरी हुन लागेको भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ विक्रमसम्म दुई हजार चौरात्तरमा निर्वाचन हुनु एमाले र माओवादी केन्द्रलाई मिलाएर निर्वाचनमा सँगै लानु र त्यसपछि नेकपा बन्नको लागि चिनिया पक्षले खुलेर भूमिका खेलेको थियो तर चिनिया पक्षको सहयोग र सद्भावबीच नेकपा फुटेर पहिलेकै अवस्थामा आइपुग्यो र नेपालमा चीनले चाहेको कम्युनिस्ट नेतृत्वको सरकार ढल्यो चीनले लगातार रूपमा नेपालमा कम्युनिस्टहरू मिल्नुपर्छ भन्दै आइरहेको छ तर चीनले चाहे जस्तो नेपालमा वातावरण बनेको छैन पछिल्लो पटक नेपाल मामिलामा आफ्नो उपस्थिति कमजोर भएको निष्कर्ष निकालेको चीनले भू राजनीतिक शक्ति सन्तुलन गर्न र आगामी निर्वाचनमा सम्भावित वाम एकताको अवस्था बुझ्न नै चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ अधिकारीलाई भ्रमणमा पठाइएको चर्चा छ हवस् त आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै केन्द्रबिन्दु टेलिभिजन हेर्दै र केन्द्रबिन्दु डट कम पढ्दै गर्नुहोला नमस्कार